आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रोयल ओक स्टोर टुडे। सिक्किमको ट्राफिक व्यवस्थालाई मजबुत बनाउन राज्य सरकारले ट्राफिक पुलिसलाई 16वटा रोयल इनफिल्ड बाइक प्रदान गरेको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आइतबार गान्तोक स्थित एमजी मार्गमा फ्ल्याग अफ गरेर 16वटा अत्याधुनिक बाइक ट्राफिक पुलिसलाई हस्तान्तरण गरे। सिक्किम पुलिसले आयोजना गरेको कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तामाङले यी बाइकहरू हस्तान्तरण गरेका हुन्। बाइक हस्तान्तरणको साथसाथै राज्यमा बढ्दो साइबर क्राइमलाई रोक्नको निम्ति सिक्किम पुलिसको अपराध शाखाले तयार गरेको सफाई मोबाइल एपको पनि मुख्यमन्त्रीले विधिवत सुरुवात गरे। यसैगरी अपराध शाखाले नै बाल यौन शोषण, महिला हिंसा, आत्महत्या र मानव तस्करीलाई रोक्नको निम्ति सुरु गरेको अर्को एउटा मोबाइल एप ज्योतिको पनि मुख्यमन्त्रीले विधिवत सुरु गरे। कार्यक्रममा आफ्नो स्वागत सम्बोधन राख्दै सिक्किम पुलिसका डीआईजी प्रवीण गुरुङले राज्यमा ट्राफिक व्यवस्थालाई सुनियोजित तथा अनुशासित ढंगमा समाधान गर्न ट्राफिक पुलिसहरूलाई अत्याधुनिक बाइक प्रदान गरिएको बताए भने राज्यमा बढ्दो ट्राफिक समस्यालाई रोक्न आम नागरिकलाई पनि सहभागिताको अनुरोध गरे। यसरी नै राज्यमा बढ्दो साइबर क्राइमलाई रोक्न मानिसहरूमा सचेतनाको पनि आवश्यकता रहेको बताए। यसैगरी सीआईडीका जिल्ला अधीक्षक तेन्जिङ लोडेन लेप्चाले पनि कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमा साइबर क्राइम बढिरहेकोमा चिन्ता व्यक्त गरे भने साइबर क्राइम गर्नेहरूले विभिन्न नयाँ टेक्नोलोजी अपनाइरहेको पनि अवगत गराए। साइबर क्राइमलाई रोक्न एकमात्र उपाय मानिसहरूमा सचेतना नै रहेको बताउँदै उनले झुटो फोन कल र झुटो सामाजिक सञ्जालका साथीहरूबाट जोगिन पनि सबैलाई अपिल गरेका छन्। ज्योति चाहिँ तपाईलाई थाहा भएको कुरा हो, सिक्किम पुलिसले 2016 देखि सुरु गरेको यो चाहिँ एउटा प्रोएक्टिभ पुलिसिङ हुन्छ। यसमा चाहिँ 3टा मेजर क्राइम, चाइल्ड सेक्सुअल अब्युज, ड्रग अब्युज र सुसाइडमा हामीले काउन्टर गर्न गरेको। अन्त हो त्यही इनिसिएटिभको मतलब विथिन द्याट इनिसिएटिभ इटसेल्फ हामीहरूले चाहिँ मोबाइल एप आज लन्च गरेको। यो मोबाइल एपमा चाहिँ बेसिकली 4टा इम्पोर्टेन्ट चिजहरू तपाईँले पाउन सक्नुहुन्छ होइन। यो 4टा चिज चाहिँ नम्बर 1 चाहिँ जुन चाहिँ हाम्रो मिसन ज्योतिमा चाइल्ड सेक्सुअल अब्युज, ड्रग अब्युज र सुसाइडको जुन चाहिँ प्रिभेन्टिभ एक्सन छ त्यसको लागि तपाईँहरूले त्यो पढ्यो भने तपाईँको निकै तपाईँले कुनै क्राइम प्रिभेन्ट गर्न सक्नुहुन्छ होइन। सेकेन्ड चाहिँ भयो तपाईँकोमा चाहिँ कुनै कम्प्लेन छ भने त्यो मिसन ज्योतिको मोबाइल एपको थ्रुबाट तपाईँले त्यो कम्प्लेन रेजिस्टर गर्न सक्नुहुन्छ। थर्डली त्यसमा इम्पोर्टेन्ट नम्बर चाइल्ड हेल्पलाइन नम्बर भयो, तपाईँको हाम्रो पुलिस कन्ट्रोल रुमको नम्बर भयो, ट्राफिक कन्ट्रोल रुमको नम्बर भयो, त्यो सबै नम्बर पनि यसमा अभाइलेबल गरेको छ है। त्यहाँदेखि इम्पोर्टेन्टली चाहिँ लास्ट सेक्सनमा चाहिँ हामीले सबै डिस्ट्रिक्टको एसपीदेखि लिएर एडिसनल एसपी, एसएचओ, थानाको एसएचओसम्म हामीहरूले फोन नम्बर त्यहाँ हालेको छ। त्यसमा तपाईँहरूले त्यो एपको थ्रुबाट कल गर्न सक्नुहुन्छ, या त एसएमएस गर्न सक्नुहुन्छ, या त व्हाट्सएप गर्न सक्नुहुन्छ। सो यो हुँदाखेरि चाहिँ कुनै पनि पब्लिकलाई अगर उहाँको कुनै ग्रिभियन्स चाहिँ थानामा गएर एड्रेस भएन भने उहाँले त्यो एपमा हेऱ्यो भने उहाँको सिनियर अफिसरको नम्बर त्यहाँ पाइहाल्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब पब्लिकलाई पनि सजिलो पर्छ हामीसँग कन्ट्याक्ट गर्नु है। अन्त यो एप चाहिँ हाम्रो सोमबार मङ्गलबारदेखि चाहिँ तपाईँको जुन चाहिँ गुगल प्ले छ, प्ले स्टोरमा तपाईँले मिसन ज्योति टाइप गर्नुभयो भने सिक्किम पुलिसको लोगो आउँछ, त्यो डाउनलोड गरेर पनि तपाईँले पाउनुहुन्छ है। अन्त एप्पल आइफोनको लागि, आइओएसको लागि चाहिँ मेबी अनदर 1 हप्ता जस्तो लाग्छ होला, तर एन्ड्रोइडको लागि चाहिँ अहिले भोलि पर्सिदेखि चाहिँ गुगल स्टोरमा लाइभ हुन्छ। सर, बढिरहेको साइबर क्राइम प्रिभेन्सनको लागि र के एडभाइजरी दिनु चाहनुहुन्छ? साइबर क्राइमको प्रिभेन्सनको लागि चाहिँ हामीले मिसन सफाई भन्ने सुरु गरेको छ, सिक्किम अगेन्स्ट फ्रड एक्सन इनिसिएटिभ। यसमा चाहिँ बेसिकली जति पनि साइबर क्राइम हुन्छ, भिन्दै सिनेरियो जुन चाहिँ हुन्छ त्यही हिसाबले हामीले भिडियोहरू बनाएको छ, एनिमेसन भिडियोहरू होइन। त्योहरू चाहिँ पब्लिकको थ्रु हामी फेसबुकको थ्रु पब्लिकलाई मतलब सेयर गर्दैछौँ। उहाँले त्यो हेऱ्यो भने निकै नै क्राइमहरू प्रिभेन्ट हुनसक्छ। जति पनि साइबर क्राइमहरू आज सिक्किम पुलिसमा भइरहेको छ र अपराध शाखाको विशेष पहलमा चाहिँ यो सबै क्राइमहरू चाहिँ हामीले सल्भ गरेका छौँ र फर्दर यसमा
अहिले भर्खरै तपाईँहरूले देख्नुभयो कि हामीले 2वटा मिसन ज्योति र सफाई भन्ने 2वटा मोबाइल एप्लिकेसन पनि हामीले लन्च गरेका छौँ र यो साइबर क्राइम विषय लिएर ट्राफिक समस्या लिएर र अन्य किसिमको जुन चाहिँ अपराधहरू छ त्यो अपराधहरूलाई समाधान गर्नुको लागि र जनतालाई सेवा पुर्याउनुको लागि चाहिँ यी कामहरू भइरहेको छ। तपाईँहरू सबैलाई विदित भएकै कुरा हो कि गान्तोक लगायत वरपरका क्षेत्रहरूमा आज ट्राफिकको खुबै ठुलो समस्या भइरहेको छ र दिन प्रतिदिन हामी यो समस्याबाट जुडिरहेका छौँ र यो समस्या छ तर यो समस्याको समाधानहरू पनि छ र यो समाधानहरूपट्टि जाँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले सिक्किम पुलिसको ट्राफिक ब्रान्च जसले चाहिँ यो इन्फोर्समेन्ट गर्छ ट्राफिक रेगुलेसनमा र यसलाई चाहिँ अलिकति सुदृढ बनाउनु परेको छ र यसलाई सुदृढ बनाउने क्रममा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नै पहलमा चाहिँ हामीलाई 16वटा स्मार्ट मोटरसाइकल दिनुभएको छ जसमा चाहिँ साइरेन, पुलिस लाइट, वायरलेसको इक्विपमेन्ट्सहरू र इत्यादि इक्विपमेन्ट्सहरू जडान गरिएको छ र कुनै पनि ठाउँमा चाहिँ समस्या भएको छ भने, अवरोध भएको छ भने र हाम्रो नागरिकहरूलाई कुनै पनि ठाउँमा चाहिँ समस्या भयो भने उहाँहरूले अघि हामीले जारी गरिएको जुन चाहिँ हेल्पलाइन छ त्यो हेल्पलाइनको मार्फत उहाँहरूले हामीसँग सम्पर्क राख्नुहुनेछ र तुरन्त एक्सनको लागि चाहिँ हामी त्यो ठाउँमा पुग्नेछौँ र विशेष गरेर ट्राफिक समस्यालाई हल गर्नुको लागि चाहिँ यो साझा समस्या केन्द्रीय मन्त्री प्रहलाद सिंह पटेल हालमा दार्जिलिङका लोकसभा सांसद राजु विष्टसँग 3 दिने दार्जिलिङ भ्रमणमा आएका छन्। तिनले 2024 को चुनाव अघि नै संकल्प पत्रमा घोषणा गरेको कुरा पूरा हुने बताएका छन्। साथै राज्य सरकारले चाहन्छ भने पर्यटन अनि सांस्कृतिक क्षेत्रमा धेरै काम गर्न सक्ने तिनले बताएका छन्। पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै तिनले भारतीय जनता पार्टीले 2021 को चुनावमा पश्चिम बंगालमा 200 भन्दा अधिक सीट जित्ने दावी गरेका छन्। सभी प्रेस के मित्रों का मैं स्वागत करता हूं और हमारे बीच भारत सरकार के मंत्री आदरणीय श्री प्रहलाद सिंह पटेल जी उपस्थित हैं। आप 3 दिन के दौरे पे दार्जिलिंग और मिरिक, सिलीगुड़ी बहुत सारे क्षेत्रों में आप हैं और आप आते रहेंगे। ये पहला विजिट है उनका। आज यानी कल सिलीगुड़ी आने से लेकर के अभी शाम तक बहुत सारे समाज के और चाय बागान के और ट्रेड यूनियन के लोगों से मुलाकात हुई है और वो सब बातें भी साहब आपके सामने रखेंगे और अंत में आपके मन में अगर कोई प्रश्न होंगे तो एक एक करके अपना प्रश्न मंत्री जी के सामने रख सकते हैं। सो मैं निवेदन करूंगा मंत्री जी से। दार्जिलिंग के सभी इलेक्ट्रॉनिक मीडिया, प्रिंट मीडिया, फोटो जर्नलिस्ट सभी से मैं पहली बार बातचीत कर रहा हूँ, इसलिए मैं अपनी तरफ से, मेरी पार्टी भारतीय जनता पार्टी की तरफ से और सांसद जी की तरफ से आपका हृदय से अभिनंदन करता हूँ, स्वागत करता हूँ। पार्टी की योजना के अनुसार मैं 3 दिवसीय दौरे पर हूँ। आज मेरा दूसरा दिन पूरा हुआ है। कल रास्ते में जिस प्रकार से हमारे एलाइज पार्टनर्स ने, उसमें एमएलएज, उनके ऑफिस बेरर्स और हमारी पार्टी के कार्यकर्ताओं ने जो उत्साह के साथ स्वागत किया, वो 2019 के लोकसभा चुनाव परिणामों से भी प्रसन्नता से ज़्यादा उत्साह के लिए मैं उन सब का हृदय से आभारी हूँ। आज दिन में मैंने पर्यटन के क्षेत्र से जुड़े हुए जो भी स्टेक होल्डर्स हैं, होटलियर, टूर एंड ट्रैवलर्स, गाइड्स और सोशल एक्टिविस्ट के जो ऑर्गेनाइजेशंस हैं, जिसमें दार्जिलिंग इनिशिएटिव करके एक ऑर्गेनाइजेशन है, इन सबसे बड़ी विस्तृत चर्चा की है। दूसरे सत्र में हमने जो कल्चरल एक्टिविटीज़ से जुड़े हुए लोग थे, ऑर्गेनाइजेशंस थे, बड़े पुराने ऑर्गेनाइजेशंस हैं, उन सब से मैंने बात की है, चाहे वो ड्रामा के हों, चाहे वो संगीत के हों, चाहे वो नृत्य के हों, चाहे वो हमारे लोकल फोक डांसर्स हों या गायक हों। फिर उसके बाद में हमारी पार्टी की गतिविधियां शुरू हुई। जो चाय बागान के हमारे टी वर्कर्स यूनियंस के लोग हैं,
जो यूनाइटेड फोरम के तौर पर काम करते हैं, उनसे भी मेरी बातचीत हुई। इन सबसे चर्चा के बाद में 2-3 बातें बड़ी साफ लगती हैं कि ये सब पहले समय से हम लोग सुनते रहे कि बंगाल में कानून का राज नहीं है। ये भी हम सुनते रहे कि उनको सामाजिक सरोकारों से बंगाल की सरकार को कोई लेना देना नहीं है। जब ये हमें कहते हैं तो लोगों को लगता होगा कि शायद हम प्रतिपक्ष के नाते कहते हैं, लेकिन जब हम चाय बागान की बात करते हैं तो मैं 10 साल पहले सिलीगुड़ी आया था। उस समय असंगठित क्षेत्र के भारतीय जनता मजदूर महासंघ का राष्ट्रीय अध्यक्ष होता था। जो समस्याएं चाय बागान के लोगों की तब थी वो आज भी जस की तस बरकरार है। उनका वेज, जिसको अभी भारत सरकार ने मिनिमम वेज के कानून के तहत में पारित कर दिया है, शायद वो जल्दी उसमें न्याय हो जाएगा, लेकिन राज्य सरकार ने कुछ नहीं किया। दूसरा, चाय बागानों के भीतर सैकड़ों वर्षों से रहने वाले लोगों को जमीन का पट्टा नहीं है। ये राज्य सरकार का काम है जो आज तक कभी हुआ नहीं। यहाँ टैक्स लगता है कुछ लोगों पर, वो कलेक्टर उगाही कर रहा है। अंग्रेजों के समय से उसमें कोई तब्दीली नहीं हुई। जब मैंने कल्चर क्षेत्र के लोगों से पूछा तो उन्होंने कहा कि यहाँ का जो एक ऑफिस है उसमें लोग रिटायर होते जा रहे हैं, पद खाली रहते हैं, उसको भरा नहीं जाता। जो रिटायर थे वो एक अच्छे आर्टिस्ट थे, वो भी यहाँ पर आए। यहाँ कोई अकादमी नहीं है, अकादमी के लिए ज़मीन नहीं है। किसी भी प्रकार के आर्टिस्ट की प्रैक्टिस के लिए उनके पास में सार्वजनिक स्थान नहीं है। इससे ज़्यादा और कुछ नहीं हो सकता। दार्जिलिंग प्रकृति की अनूठी देन है। यहाँ की कला, यहाँ की संस्कृति, यहाँ का नृत्य, यहाँ का संगीत नॉर्थ ईस्ट के किसी भी राज्य के मुकाबले राज्य की जो क्षमता होती है वो यहाँ पर मुझे देखने को मिलती है। और इसलिए मुझे लगता है कि वास्तव में एक पर्यटन स्थल के नाते जो दार्जिलिंग को मिलना चाहिए था वो राज्य सरकार की उदासीनता के कारण, उपेक्षा के कारण वो उनको नहीं मिल पाया। दार्जिलिंग को प्रकृति ने सब कुछ दिया है, लेकिन जो सरकारों की गलत नीतियों के कारण या व्यक्तियों की गलतियों के कारण जो गैप्स पैदा हुए हैं उनको भरने की ज़रूरत भारतीय जनता पार्टी मानती है। मैं ये मानता हूँ कि कहीं ना कहीं इसमें राज्य सरकार गुनहगार है। वो सांसद निधि का काम नहीं करने देती है। हमने कहा कि भाई सांसद निधि से बन सकता है, तो पता चला कि सांसद निधि खर्च ही नहीं कर सकता बंगाल में सांसद। तो फिर विकास कैसे होगा? आम लोगों को हितों की चिंता कैसे होगी? ये बड़ी चुनौती है। और इसलिए मैं मानता हूँ कि बंगाल सरकार के खिलाफ और उनकी पार्टी के जो लोग जिस प्रकार से आक्रामकता की राजनीति करते हैं, हिंसा की राजनीति करते हैं, उसके प्रति जो भयानक रोष है, उस रोष को कहीं ना कहीं वो परिवर्तन जो आंखों के सामने दिखता है वो पूरा होगा, ऐसा मेरा विश्वास है। मुझे इस अवसर पर इतना ही कहना है। आपको कुछ पूछना तो जरूर पूछिए। पार्टी अपना विजन डॉक्यूमेंट जारी करेगी। विधानसभा चुनाव, लोकसभा के समय जो किया था उस पर सांसद जी बताएंगे कि उन्होंने जो कहा था उन्होंने किन किन चीज़ों को पूरा किया। जैसे मिनिमम वेज का मामला है, कुछ और चीज़ें जो पूरी हुई है 1.5 साल के भीतर, 150 साल से नहीं हुई वो 1.5 साल में पूरी हुई है। हमने ये तय किया है कि हमारा विधानसभा का भी घोषणा पत्र होगा, जो हमारा जोन है उसका भी घोषणा पत्र होगा और राज्य का घोषणा पत्र होगा। और भारतीय जनता पार्टी जो घोषणा पत्र में लिखती है वह संकल्प पत्र होता है, शपथ पत्र होता है। ऐसा देश जानता भी है और मानता भी है। और आपके कलाकार से जो आर्टिस्ट लोग से मुलाकात किया, उन लोग आर्टिस्ट के लिए, दार्जिलिंग के आर्टिस्ट के लिए कुछ उनकी तो सबसे बड़ी समस्या ये है जिसको लेकर तो मैं शर्मिंदगी महसूस करता हूँ कि उन बेचारों के पास में रजिस्ट्रेशन नहीं है। वो कहते हैं इस बंगाल में किसी संस्था का रजिस्ट्रेशन कराना सबसे कठिन काम है, और जब तक उनका रजिस्ट्रेशन नहीं होगा तो उनको कोई बेचारों को ना तो ग्रांट मिल सकती है, ना इवेंट के लिए पैसा मिल सकता है। आज ही मैंने उनको ये नहीं पता कि भारत सरकार से इवेंट का पैसा मिलता है, उन्हें ये नहीं पता कि गुरु और शिष्य परंपरा में उनको भारत सरकार पैसा देती है। ये चीज़ें जानकारी भी नहीं है। आज ही मैंने बुलवाई हैं सांसद जी, आज ही मैंने उनको कल तक का समय कहा था, आज शाम तक उनको कन्वे कर देंगे। आपको भी ज़रूरत हो तो वो SMS हम आपको भी पहुँचा देंगे। जैसे टूरिज्म के लिए सेंट्रल गवर्नमेंट ने दार्जिलिंग टूरिज्म के लिए क्या क्या प्लान सोचे हैं? नहीं, मुझे लगता है कि अगर राज्य सरकार ज़मीन उपलब्ध कराए तो बहुत सारी चीज़ें यहाँ पर हो सकती है, क्योंकि जो ज़रूरतें हैं वो यही है कि हमको एक टैगोर कल्चर स्पेस जैसी कोई जगह चाहिए जहाँ पर लोग जाएं, अपनी एक्टिविटीज़ को कर सकें, क्योंकि यहाँ खुद का एक रिच कल्चर है, अपनी संस्कृति है,
उनके लिए कोई स्थान होना चाहिए। अगर कोई पर्यटक आता है तो वो पर्यटक भी तो उन्हीं चीज़ों को देखने आता है, खाली वो जंगल पहाड़ और बर्फ देखने भर नहीं आता। जब भी कोई पर्यटक आए, चाहे वो देशी हो चाहे विदेशी हो, वो यहाँ की कल्चर को भी देखना चाहता है। शाम को कोई आयोजन हो रहा हो साल में, तो कल्चर जो भी पर्यटक होगा वो पैसा देकर उसको देखेगा। ऐसी कोई व्यवस्था दार्जिलिंग की धरती पर है नहीं, और इसलिए मुझे लगता है कि मैंने आपको पहले भी कहा कि हम इसको घोषणा पत्र का अपना मुद्दा बनाएंगे कि जब भाजपा की सरकार बंगाल में आएगी तो हम इन कामों को पूरा करेंगे। आप लोग कितना आशावादी है कि इस बार भाजपा सरकार बंगाल में आए? अब की बार 200 पार अमित जी ने कह दिया है, वो आंकड़ा है। जब वो ऐलान करते हैं तो अभी तक तो हम उस पर सही साबित हुए हैं, इसलिए अभी तो हमारा लक्ष्य यही है, अब की बार 200 पार। नहीं, जैसे पीके ने बताया कि आप लोग, हमने 2 बातें उसमें कही थी कि हम गोरखा का स्थायी राजनीतिक समाधान खोजेंगे। मैं आपको कह रहा हूँ, हमारा घोषणा पत्र हमारा संकल्प पत्र है और वह होगा, और इसलिए गोरखा मन में कोई दुविधा नहीं होनी चाहिए। और अभी एक बहुत छोटी बात सांसद जी ने मुझे कही थी, और तब तो मुझे नहीं पता था कि चुनाव अभी होगा, कि नेपाली जो हमारे राइटर्स हैं उनको स्कॉलरशिप नहीं मिलती है, जो रिसर्च स्कॉलर्स हैं। मैंने 3 दिन के भीतर करके दिया। इसलिए मुझे लगता है कि कोई वजह नहीं है हमारे घोषणा पत्र पर शंका करने की। कांग्रेस ने तो 20-20, 25-25 साल घोषणा पत्र में लिखा और नहीं किया। हम अपने टर्म के बाहर कोई चीज़ जाने नहीं देते। 2014 से 19 के बीच में जो घोषणा की थी वो पूरी हुई, 2019 में जो घोषणा हुई है वो 2024 के पहले पूरी होंगी, ये वचन है हमारा। दार्जिलिंग का आप लगता है कि दार्जिलिंग डेवलपमेंट नहीं हुआ अभी तक, आप जो बोल रहे हैं दार्जिलिंग डेवलपमेंट नहीं हुआ, इसका वजह है स्टेट गवर्नमेंट? हाँ, निश्चित रूप से जी। आपने जो बोला परमानेंट पॉलिटिकल सॉल्यूशन, वो विद इन स्टेट होगा, स्टेट के बाहर होगा? जो पीपीएस है अभी जो आपने बताया, वो विद इन स्टेट है? जब कभी आप इस पर डिबेट करोगे तो मैं जरूर शामिल होऊंगा, अभी बार बार आता रहूंगा। बंगाल राज्य के भीतर ही बंगाल की बात होती है, पर मुझे लगता है ये डिबेट ऐसे नहीं करनी चाहिए। जब अपने घोषणा पत्र में लिखेंगे तो अक्षर से लिखेंगे। तो ये आपका जो विजिट है 3 दिन का, तो ये चुनाव की नज़र से भी देख सकते हैं? नहीं, मैं यहाँ आता रहूँगा। पार्टी ने मुझे एक जिम्मेदारी पार्टी की दृष्टि से दी है। भारतीय जनता पार्टी में कार्यकर्ता व्यक्ति पहले होता है, पदाधिकारी, मंत्री, सांसद, विधायक बाद में होता है। तो हर व्यक्ति को जो जिम्मेदारी दी जाती है वो होगी। मैं संगठनात्मक कार्यों के लिए भी आपके बीच आता रहूँगा। और नेक्स्ट टाइम जब आएंगे आप पहाड़ के लिए कुछ खुशखबरी लेके आएंगे क्या? जो हमारे स्तर पर संभव होगा निश्चित रूप से करेंगे, और आपको शायद खुशी होगी। गेजिङ बजारका व्यापारी वर्गलाई लिएर शनिबार यहाँको एउटा होटलमा एउटा सभा गरी नयाँ संस्था लगायत कमिटी गठन गरिएको छ। स्थानीय शम्भु छेत्रीको अध्यक्षतामा सम्पन्न भएको यसै सभामा गेजिङ बजारमा व्यापार व्यवसाय चलाउने दोकानीहरूको उपस्थिति रहेको थियो। यसै सभाको उद्देश्यमा विशेष गरेर व्यापारीले पाउनुपर्ने हक अधिकार र सुरक्षाको विषयमा चर्चा गर्दै विशेष सम्बन्धित विभागले लाइसेन्समाथि दिएको समस्या आदि विषयमा व्यापक चर्चा गरिएको थियो। सभामा व्यापारीको नयाँ संगठन तय गरी जसको कमिटी पनि गठन गरिएको छ। नयाँ संस्था सिक्किम व्यापारी जागरण मञ्चको नामकरण गरेर यसको अध्यक्ष शम्भु छेत्री, उपाध्यक्ष रामनाथ गुप्त, मोहम्मद इम्तिहाज, महासचिव गोकुल गुरुङ, संयुक्त सचिव अनिल शर्मा, कोषाध्यक्ष रामेश्वर प्रसाद, साइब सर्भर प्रचार सचिव अविरल देवान आदिलाई सभाले मनोनित गरेको छ। व्यापारीहरूको हक अधिकार विषयलाई मध्यनजर लगाएर नयाँ संस्था श्री गणेश गरिएको शम्भु छेत्रीले बताएका छन्। सभामा विभिन्न प्रस्तावहरू पारित गरिएको छ भने मुख्य रूपमा मेमोरेन्डम पत्र व्यापारीहरूको समस्यालाई लिएर तय गरिएको बताइएको छ। उक्त ज्ञापन पत्र राज्यका मुख्य सचिवलाई प्रदान गरिने बताइएको छ। मुख्य सचिवकोबाट पनि यसको सकारात्मक पहल नभए यो संस्था अदालतमा पुग्ने अध्यक्ष छेत्रीले थप बताएका छन्। आजको यो जुन सभा भयो, यो सभामा चाहिँ के छ भने यो व्यापारीहरू जति पनि छ हाम्रो गेजिङको, र अब हुनसक्छ अब यो व्यापारीको चाहिँ हक र हितको लागि चाहिँ कुनै पनि यो कतिवटा कुरा चाहिँ के छ भने कतिवटा हेरेजमेन्टहरू छ अफिसियली पनि, त्यसको लागि अब हामीले चाहिँ हक आफ्नो अधिकारको लागि चाहिँ यो सङ्गठित भएको कारण चाहिँ यो पनि हो एउटा कुरा चाहिँ। अर्को नम्बर कुरा चाहिँ हामीले के भन्छ विगत सालदेखि यसरी
आधिकारिक हिसाबले चाहिँ यसरी आफ्नो हक अधिकारहरूलाई चाहिँ वञ्चित राखेको थियो र आजदेखि चाहिँ हामीले चाहिँ के भन्दैछौँ भने यो हक र अधिकार चाहिँ हामीलाई मतलब यसरी अधिकारलाई चाहिँ वञ्चित नराखिदिनुहोस् र यो हक र अधिकारको लागि चाहिँ तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो हामीलाई हक दिनुहोस् भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। र आज चाहिँ हामीले के भन्यौँ भने आज सबै व्यापारी बसेर एउटा के अरे यो संस्था हामीले खडा गरेको छौँ। त्यो चाहिँ यसो नामाकरण चाहिँ के भएको छ भने त्यसको नामाकरण चाहिँ हामीले सिक्किम व्यापारी जागरण मञ्च राखेको छौँ हामीले। अब यसले चाहिँ के गर्छ भने एउटा व्यापारीको दुःख सुख बुझोस् सरकारले पनि हैन, अनि उसको हक अधिकारलाई पनि सुनिश्चित राखिदियोस् भन्ने यसको भिजन चाहिँ त्यही हो। र यसले चाहिँ अब हामीले यो कतिवटा कुरा लाइसेन्स विषय लिएर अब हामीले जुनमै हामीले सब्मिट गरेको लाइसेन्स अहिलेसम्म कतिवटा कारणवश हो या के हो हामीलाई कुनै नोटिफिकेसन सो छैन हैन। र हाम्रो लाइसेन्स चाहिँ के गरेको छ भने उनीहरूले रोकेर राखेको छ। कतिले चलन काटेको छ, कतिले काटेको छैन र कतिले चलन पनि काटेको छैन। त्यसकारण चाहिँ हामी चाहिँ के भन्छौँ भने अनि छिटोभन्दा छिटो हाम्रो लाइसेन्स पनि रिन्युअल गरिदिएर जाओस् भन्ने यो निवेदन पनि छ। अर्को नम्बर कुरा चाहिँ हामीले आज सभाले यो पारित गरेको छ कि हामीले चिफ सेक्रेटरीलाई एउटा निवेदन हामी चढाउँदैछौँ। त्यो चाहिँ 15 दिनको हामी टाइम दिन्छौँ उहाँलाई र यो चाहिँ सल्युसन तपाईँहरूले गरिदिनुहोस् छिटोभन्दा छिटो, नत्र भने चाहिँ हामी कोर्टमा जानु बाध्य न। सुकेपोखरी खण्ड अन्तर्गत सेलेम्बुङ चियाबारी बत्सेदा चर्च भवनमा युसिएमओ चर्चहरूका युवाहरूलाई लिएर युवा झुण्ड गठन गरियो। उक्त सभामा युसिएमओ केन्द्रीय कमिटीका सभापति स्टेफन राई, उपसभापति प्रतीक थुलुङ, कोषाध्यक्ष भूपेन डुक्पा, सल्लाहकार मण्डलीका अवकाश तामाङ, जोन खवास, धनराज सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो। हाम्रो जुन चाहिँ युथ विङ छ यो चाहिँ अलरेडी सङ्गठित भइसकेको एउटा सङ्गठन हो र हामीले यहाँ देखिराखेको छ आज मात्रै हामीले यो ठाउँमा युथ गठन गरिरहेको छ, तर आउनेवाला समयहरू धेरैवटा ठाउँमा युथ गठन हुन गइराखेको छ। र अघि नै भनिहाल्यो हामीसँग यो एउटा चर्च मात्रै होइन, आज हामी यहाँ भएर एउटा कमिटी गठन गर्नेछौँ। हामी कमिटीले यो नसोचौँ कि हामी मात्रै रहेछौँ युथको एउटा कमिटी भनेर होइन, तर हामीसँग लगभग 650वटा चर्चको युथहरू हामीसँग छ। भोलिको दिनमा यदि तपाईँहरूलाई यस ठाउँको चर्चको एकजना युथलाई के भयो भनेदेखिलाई तपाईँहरूको लागि 650वटा चर्चको युथहरू बोल्नु लागि रेडी हुन्छ। र हामीले यो युथ गठन गर्नु किन जरुरी छ भन्दाखेरि धेरैवटा यस्तो कुराहरू छ जो कुरा हामी एउटा मेरो मात्रै चर्च आज अर्को चर्च आफू आज हामी भएर हामी केही पनि खोज्न सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। अस्ति मैले टकमा भनिरहेको थिएँ आज हामी कसै न कुनै न कुनै युथले कसै न कसैलाई पछाइराखेका हुन्छौँ। किनभनेदेखिलाई आज हामी जतिजना पनि 18 वर्षदेखिको माथि छ हामीले भोट हाल्छौँ हो, किन भन्नुहोस् त? हामीलाई मन परोस् मन नपरोस् जेसुकै होस् तर हामीले भोट हालिराखेका हुन्छौँ। हामी कसै न कसैलाई मन परेर त भोट हाल्छौँ नि त। आज ट्याक्कै पार्टीमै हिँड्नुपर्छ भन्ने कुरो होइन, पार्टीमा नहिँड्ने व्यक्तिले पनि गएर भोट हालिराखेको हुन्छ। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले भोट हालेको व्यक्तिले चाहिँ हाम्रो कम्युनिटीको बिचमा कतिको काम गरिराखेको छ। तपाईँको चर्चमा कतिजनाको त्यो बोली सुनाइ भइराखेको छ। तपाईँले जसलाई भोट दिनुभयो, तपाईँले जसको लागि नहिँडे तापनि गएर भोट हाल्नु सबैभन्दा ठुलो कुरा हो। तपाईँले गएर भोट हाल्नुभयो कसले चाहिँ तपाईँको। तर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ यो जति पनि सङ्गठन हामीसँग छ युसिएमओ प्लस हामीले यो युथलाई गठन गरिराखेको छ, आउँदोवाला समयहरूमा हाम्रो आवाज सुन्नुपर्छ। किनभनेदेखि हाम्रो चर्चमा के खाँचो छ भन्ने कुरा हामीले माग्नु सक्नु पर्यो नि त। हाम्रो सङ्गठनलाई के खाँचो छ? हाम्रो सङ्गठनमा धेरै पढेको व्यक्तिहरू छ, धेरै पढेको आज युवाहरू छ, तर आज कसैले पनि काम पाउन सक्दैन। किन भन्नु दिनुभयो। अनि यहाँहरू साँच्चै नै भन्नुपर्दा यहाँहरू धन्यवादको पात्र यहाँहरू छन्। अनि यहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। अनि विशेष गरेर आजको दिन हामीले यो ठाउँमा यसरी यो युथको विङको मिटिङ राख्नुपर्छ भनेर अस्ति हामीले जमर्को गरिसकेको थियौँ। तर आज झन्डै सेक्रेटरी हुनुहुन्छ यहाँको, अस्ति बिहान पखमध्ये यहाँको बाबा बित्नु भएको छ। अनि हामी आज चाहिँ डिभाइड भएर आएका छौँ, आधी यता आएका छौँ आधी उता गएको छौँ। हाम्रो फादरहरू कुलुङबाट हुनुहुन्छ, तपाईँ कहाँबाट हुनुहुन्छ? हामी यतै पोखरीको हुन्छ यहाँ
पोखरेबुङ एजी चर्च हुन्छ है एजी चर्चबाट हुनुहुन्छ रोमन क्याथोलिक चर्च कहीँ छोडिनु भयो खुसी लाग्यो अनि मेरो परिचय दिँदाखेरि तपाईँहरूलाई अघि नै मेरो परिचय भनिसकेको छ म चाहिँ बिलिभर्स इस्टर्न चर्चहरू हामीसँग एफिलिएट छ यो युसिएमओको चाहिँ अनि यो युसिएमओ एकदमै राम्रोसँगले अहिले धेरै चलिराखेको छ भनौँ अहिले चाहिँ हाम्रो पहाड भेगमा हेर्दाखेरि एकदमै राम्रो ठुलो सङ्गठन भएर काम गरिराखेको छ अनि विशेष गरेर युसिएमओको हाम्रो मेन एउटा के छ भने बाइबल हाम्रो जुन आधारित बसिएको छ बाइबल एउटा थिम छ हाम्रो तपाईको पवित्र उपस्थितिमा हामी शिर झुकाउँछौँ धन्यवाद दिन्छौँ आज यसरी बुबा यस भवनभित्र हामीलाई टाढा नजिकबाट यसरी आउनको लागि तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुभयो हामी तपाईँलाई सबै मिलिकन नै यसको श्रेय दिँदछौँ अनि विशेष बुबा आज हामी यस ठाउँमा जुन उद्देश्यले बुबा हामी भेला भएका छौँ यो सबै उद्देश्यहरू आफ्नो दासको अगुवाईमा यसरी आज सुरु हुन गइराखेको छ र परमेश्वर बुबा यो अग्रिमको जति पनि कार्यक्रमहरू छ बुबा जे कुराहरू गर्नुपर्छ तपाईँले अबगै आफ्नो दासहरूलाई त्यो कुराहरू दिइसक्नु भएको छ र बुबा यो कुराहरूलाई आज ठिकसँगले गर्नको निम्ति पवित्र आत्मा परमेश्वर हामी सबैलाई सुबुद्धि दिन हवस् ताकि हामी सबैको जीवनबाट बुबा तपाईँ परमेश्वरको महिमा तपाईँको राज्यहरू अघि बढेर गएका होस् र तपाईँबाटको बुबा महान महान आशिषहरूलाई हामी पनि रिसिभ गर्न सकौँ र पवित्र आत्मा परमेश्वर हामी केही पनि जान्दैनौँ केही गर्न पनि सक्दैनौँ तर जब तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ भने चाहिँ हामी सबै कुरा गर्न सम्भव बन्दछौँ र पवित्र आत्मा परमेश्वर विशेष यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामी तपाईँको अगुवाई निर्देशन हामी माग्छौँ र सबै कुराहरूमा तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस् सुरुदेखि अन्तसम्म सबै कार्यक्रमलाई तपाईँको हातमा राख्दै आदर महिमा सम्मान फेरि पनि तपाईँले चढाउँदै प्रार्थना बिन्तीलाई माग्छौँ ख्रिस्टको उच्च अनि पवित्र नाममा च्यानल हेरिरहेको सम्पूर्ण मानवहरूलाई जय मसी नमस्ते म पास्टर स्टेफन राई सेन्ट्रल युथ कमिटीको चाहिँ प्रेसिडेन्ट विशेष गरेर आज 9 तारिक 1 महिना 2021 शनिबारको दिन हाम्रो यो पोखरेबुङ स्थित यो बेतसेदा चर्चमा विशेष गरेर सेन्ट्रल कमिटीकै तत्त्वावधानमा चाहिँ हाम्रो युथ जमातलाई लिएर चाहिँ हामीले युथ टोली हामीले गठन गरेका छौँ। कतिवटा चर्चेसहरूलाई लिएर चाहिँ तपाईँहरूले युथ गठन गरिरहनु भएको थियो? अहिले हामीले हेर्दै गर्दाखेरि अहिले हामीसँग 7-8वटा चर्च चाहिँ हामीसँग थियो र अरू चर्च पनि छ जो चर्चहरू चाहिँ हामीसँग चाहिँ उहाँको उपस्थिति दिन सकेको छैन। आउँदो दिनहरूमा चाहिँ उहाँले उपस्थिति दिने चाहिँ यहाँले चाहिँ हामीसँग प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। कतिपय सुन्नमा आइरहेको छ हामीलाई प्रश्नहरू आइरहेको छ युसिएमओ एउटा सङ्गठन हो तर यसले राजनीतिक कदमहरू चालिरहेको छ भन्ने कुराहरू पनि सुनिरहेको थियौँ यसको विषयमा तपाईँ के भन्नुहुन्छ? होइन यो हुनुको लागि चाहिँ अब मान्छेको आफ्नो एउटा दृष्टिकोण हुन्छ।
हामीले चाहिँ के भन्छौँ भने त युसिओमा चाहिँ हाम्रो चाहिँ अराजनैतिक एउटा सङ्गठन हो। यो चाहिँ एउटा भनौँ पोलिटिकलसँग चाहिँ यसको चाहिँ अब लेनदेन चाहिँ हुँदैन, हुनु चाहिँ हाम्रो छुट्टै हो। तर पनि अब पोलिटिकलसँग हुँदैन भने त मिल्दैन। जे कुरो पनि गएर थोरिन चाहिँ लास्ट टाइममा चाहिँ गएर चाहिँ पोलिटिकलसँग नि मेल खानु पुगेको कारणले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ हामी होइन कुनै न कुनै पक्षमा चाहिँ अब के भनौँ, हामीलाई यद्यपि कसै पार्टीले अब हेर्दैन भनेदेखि भोलिको दिन फेरि कतिवटा पार्टीहरू यस्तो पनि हुन्छ जो चाहिँ हाम्रो फेभरमा हामीलाई बोल्छ भनेदेखि त हामी त निश्चय पनि त्यो मतलब हाम्रो राइट्स पनि हो। हामीले कुनै पनि पार्टीमा नबसे तापनि, कुनै पनि हामी पार्टीसँग हामी एफिलिएट नभए तापनि हामीले चाहिँ एउटा के हुन्छ भनेदेखि चाहिँ जुन दिनुपर्ने भोटहरू हुन्छ त्यो त हामीले दिएकै हुन्छौँ। अघि नै मैले भने नि पार्टीसँग हामी चाहिँ के हुँदैन, सम्मिलित हुँदैन, तर पनि हामी काहीँ न काहीँ गएर कुनै न कुनै क्षेत्रबाट चाहिँ हामीले सम्मिलित भइराखेको हुन्छ। त्यसले गर्दा हामीलाई हाम्रो फेभरमा जसले हामीलाई गर्छ साथ दिन्छ, हामी चाहिँ उसलाई चाहिँ साथ दिएकै हुन्छ भोलिको दिनमा चाहिँ। भावी रणनीति तपाईँको युसिएमओको कस्तो खालको छ स्ट्राटेजीहरू चाहिँ? हुन्छ, विशेष गरिकन जतिजनाले पनि यो च्यानल हेरिराख्नु भएको छ, म प्रतीक थुलुङ युथ विङको जोइन्ट सेक्रेटरी हो। र विशेष गरिकन भावी रणनीति भन्नुपर्दाखेरि आउनेवाला सिचुएसन र आज परिस्थिति र समयको माग कस्तो हुन्छ, आज त्यो प्रकारले हेरेर हाम्रो युसिएमओको हितमा आज जुनै पनि पोलिटिकल पार्टीले हाम्रो हितमा के गरेको हुन्छ हामी त्यसलाई विचार गरेर चाहिँ आउनेवाला समयहरूमा हामी स्टेप उठाएको हुन्छौँ होइन। जस्तै अहिलेसम्म धेरै हामीले स्टेपहरू उठाइराखेका छौँ। हामी नन पोलिटिकल अर्गनाइजेसन हुँदाहुँदै पनि काहीँ न काहीँ गएर हामीले भोट दिने समय आउँछ र यो पालिको भोट चाहिँ हामी यस्तो अगुवाहरूलाई दिन चाहन्छौँ जसले चाहिँ हाम्रो माइनोरिटी कम्युनिटीको हितमा काम गरेको हुन्छ। हाम्रो जतिजना पनि पढेकोहरू छ, जसले बेरोजगार भएर बसिरहेको छ, उनीहरूलाई रोजगार दिनेको हितमा, जतिजना पनि हाम्रो माइनोरिटीको हितमा काम गर्छ उनीहरूलाई लिएर हामीले काम गरेको हुन्छ आउनेवाला समयहरूमा। जस्तै अघि तपाईँले भन्नुहुँदै थियो नि है, युसिएमओ मार्फत जुन चाहिँ यो ब्लकमा जुन चाहिँ हाम्रो यो कम्युनिटिजहरूमा धेरैवटा स्किमहरू छ, त्यो स्किमको माध्यममा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न। विशेष गरिकन तपाईँहरूले ब्लकको थ्रुबाट स्किम जान्नु चाहनुहुन्छ भनेदेखिलाई जस्तै एसएचजी ग्रुपहरू छ हाम्रो माइनोरिटीलाई लिएर होइन, आज स्टुडेन्टलाई लिएर स्कलरसिपहरू छ, स्टुडेन्टलाई नै लिएर एजुकेसन लोनहरू छ, यस्तो विभिन्न प्रकारको छ। जस्तै बिजनेस लोनहरू भयो, तपाईँहरूले यस्तो धेरैवटा कुराहरू छ जुन कुरो माइनोरिटीको हितमा आइराखेको छ गभर्मेन्टमा, तर हामी कतिवटा कुरोमा फेलियर भइराखेको छौँ। कारण आज हामी सबैजना चाहिँ एक्टिभली नखटेको कारणले गर्दामा चाहिँ एक भइराखेको छौँ। र यो च्यानलबाट म यो भन्न चाहन्छु आउनेवाला समयहरूमा हाम्रो माइनोरिटिजको कामहरू कसले छिनिराखेको छ, जस्तै जुनै पनि पोलिटिकल पार्टिज होस् हामीलाई मतलब छैन, तर कुन चाहिँ पार्टीहरूले के भएर हाम्रो माइनोरिटीको कामहरू लगिराखेको छ हामी त्यसको खोजी गर्नेछौँ र आउनेवाला समयमा हाम्रो माइनोरिटीको हितमा आएको काम चाहिँ हाम्रो माइनोरिटीमा नै हुनुपर्छ भन्ने हाम्रो दाबी छ र हामी यस कुरोलाई लिएर हामी खटिने पनि छ आउनेवाला समयहरूमा चाहिँ। जुन चाहिँ अघि तपाईँले भन्नुहुँदै थियो स्टुडेन्ट्सहरूको लागि जुन चाहिँ एजुकेसन लोन छ नि, त्यसको विषयमा अलिकति त्यसको विषयमा पनि अलिकति प्रश्न एजुकेसन लोन चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ माइनोरिटी डिपार्टमेन्ट छ एउटा, माइनोरिटी डिपार्टमेन्टमा गएर तपाईँको क्वालिफिकेसन कति छ, क्वालिफिकेसनको तपाईँको एउटा तपाईँको यो पर्सेन्टेज कति आएको छ, पर्सेन्टेज मेन गरिकन चाहिँ 90देखि बिलो हुँदैन, तपाईँको 90 एबभदेखि पर्सेन्टेज हुनु पर्यो र तपाईँको स्ट्रिम के छ त्यो सबै कुरोलाई हेरेर चाहिँ तपाईँको एजुकेसन लोनहरू तपाईँले पाउन सक्नुहुन्छ। युसिएमओ जुन सङ्गठनमा चाहिँ कतिवटा चर्चेसहरू मिलेर सङ्गठन गठन भइरहेको छ? युसिएमओ चाहिँ भन्नुपर्दाखेरि अहिले हामीले कमसेकम 630वटा भनिराखेको छौँ, तर अहिले बढेको कारणले गर्दामा चाहिँ हाम्रो लगभग 700वटा चर्चेसहरू हाम्रो पुग्न आँटेको छ युसिएमओभित्र चाहिँ। जुन आज यहाँनिर जुन चाहिँ यो पोखरीबुङको बेतसाइदा चर्चमा तपाईँहरूले जुन चाहिँ एउटा युसिएमओ गठन युथ गठन गर्नुभयो, कमिङ अरू ठाउँहरूमा चाहिँ कहाँ गएर गठन गर्नु? आउनेवाला समयहरूमा हाम्रो जस्तै हामीले योभन्दा अगाडि हामीले टकबर भ्यालीमा युथ गठन गरिसकेका छौँ र हाम्रो यहाँ भयो र आउनेवाला समयहरूमा हाम्रो मारेबुङ छ, चुङथुङ छ, रिसियाट, ब्लुमफिल्ड छ र आज हाम्रो तराई ब्रान्च छ, हाम्रो धेरैवटा यस्तो ब्रान्चेसहरू छ जसमा गएर हामीले गर्न लागिराखेका छौँ। ब्रान्चभित्र चाहिँ हामी झन्डै 86वटा जति चर्च छौँ र सुके ब्रान्च हामीले चलाएर बसेको छौँ र यो चाहिँ हामीले 2014देखि चलाएर बसेको र आज यो सुके ब्रान्चमा मात्रै युथ गठन चाहिँ होइन, हाम्रो 683वटा जति चर्च छ। 683वटा चर्चमा चाहिँ हामीले चाहिँ कम्तीमा हामीले 3जना 4जना गरेर हामीले युवाहरू चाहिँ मिलाएर एउटा चर्चबाट मागेको छौँ र
लगभग हामीसँग 3500 जति युवाहरू हामीले गठन गरिसकेका छौँ र 3500 युवाहरू चाहिँ हामीले कुनै फाइटिङको लागि र नराम्रो कुराहरूको लागि हामीले यो गरेको होइन। युवा गठन चाहिँ हामी चाहिँ पहाडलाई चाहिँ हामी इसाई भएको नाताले प्रार्थनाको साथमा चाहिँ हामी विभिन्न कामहरू कार्यहरू चाहिँ हामी चाहिँ यो दार्जिलिङ क्षेत्रमा चाहिँ हामी गर्नु सकौँ भनेर र जति पनि हाम्रो इसाईभित्र बोल्न नसक्ने गरिब दुखीहरू भए असहायहरू छ उहाँको निम्ति बोलिदिनु र खडा हुनुको निम्ति चाहिँ हामीले यो युवा गठन गरेको। किनकि हाम्रो एउटा सानोभन्दा सानो पञ्चायत अफिसमा जाँदा आउँदाखेरि एउटा हेडिङमा धर्म लेख्ने साथै इसाई लेख्ने साथै त्यो हाम्रो फर्महरू हराउने, ब्लकमा जाँदाखेरि हाम्रो फर्महरू हराउने, माइनोरिटीहरूलाई पुरा फेसिलिटी चाहिँ गभर्मेन्टले देखाइदिएको छ। तर हामी माथि त्यहाँनिर हाम्रो धर्म लेख्ने साथ इसाई लेख्ने साथै इसाईको चाहिँ त्यो फर्मैहरू गायब गरिराखेको छ गभर्मेन्टहरूले। यसको लागि चाहिँ हामी एउटा आवाज बन्नुको लागि चाहिँ हामीले युवाहरू चाहिँ हामीले जग्गा जग्गा थुमथुममा चाहिँ हामीले यो गठन गरिराखेको छौँ। हामीले आज सुके ब्रान्चमा मात्रै होइन हाम्रो भिजनहरू चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभरि तराई डुवर्स डल्लैमा हामी चाहिँ यो गरिसक्नेछौँ। कमिङ जेनेरेसनको युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हामी एउटा इसाई भएको नाताले गर्दा चाहिँ के भन्नु चाहन्छु भनेदेखि म यो जसरी हामीले सङ्गठनहरूलाई सुरु गरेको छौँ यो सङ्गठनलाई मात्रै यिनीहरूले नबढाएर चाहिँ खेलकुदपट्टि विभिन्न सरसफाइ अभियान ब्लड क्याम्पहरू राखेर एउटा सेवामा परिणत चाहिँ हाम्रो युवा भाइहरू चाहिँ बनियोस् भन्ने म एउटा अनुरोध गर्छु। तपाईँको शुभ नाम? मेरो शुभ नाम रोशन बिके। युसिएमको कुन चाहिँ? म युसिएम सुके ब्रान्चको प्रेसिडेन्ट। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन
एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। देशको केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद पटेलले आज मिरिकको भ्रमण गरेका छन्। 3 दिवसीय दार्जिलिङ भ्रमणको आज अन्तिम दिन उनले मिरिकको विश्व प्रसिद्ध बोकार गुम्बामा पुगेर पूजा अर्चना गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै मन्त्री पटेलले पहाडको विभिन्न धार्मिक स्थानहरूमा पुग्न पाउनु सौभाग्य रहेको तथा भ्रमणले अद्भुत अनुभूति प्राप्त भएको धारणा व्यक्त गरे। यस्तो अवसर प्रदान गरेकोमा सांसद राजु विष्टलाई पनि तिनले आभार व्यक्त गरे भने दार्जिलिङ भ्रमण धेरै सुखद रहेको तिनले बताएका छन्। आध्यात्मिक स्थानों पर जाने पर अनुभव बताना कठिन होता है, लेकिन अनुभूतियाँ जरूर होती हैं। एक प्राचीन परंपरा जिसको बहुत सारी पूजा पद्धतियाँ नहीं मानती, लेकिन हम सनातनी व्यवस्था के लोग अवतारों को मानते हैं कि उनका पुनर्जन्म होता है और ये सब हो सकता है। वो व्यवस्था देखने के लिए मिली, उनका आशीर्वाद हमने प्राप्त किया। मैं अपने आप को भाग्यशाली समझता हूँ और अपने पूर्वजों की और गुरु की कृपा मानता हूँ कि ऐसे स्थानों पर आने का हमें सपरिवार अवसर मिला। मैं सांसद जी का धन्यवाद करता हूँ कि उन्होंने इस कार्यक्रम में इसको शामिल किया। इस बात के लिए मैं उनका भी आभारी हूँ। संस्कृति मंत्रालय के भीतर लेह, अरुणाचल, सारनाथ 3 हमारी ड्रीम यूनिवर्सिटी हैं, प्लस नालंदा, ऐसे 5 स्थान हैं। संयोग से मैं उसका चांसलर भी हूँ एज ए मिनिस्टर ऑफ टूरिज्म। तो उस नाते भी मुझे लगता है कि इस स्थान पर आना मेरे लिए सार्थक होगा। सर, आप जो आज मिरिक में है यहाँ पे, मतलब किस उद्देश्य से मैं यहाँ पे आए हैं, उसको बारे में बताइए। जब कोई भी मंत्री या राजनीतिक कार्यकर्ता, हम सारे जनप्रतिनिधि जब किसी स्थान पर जाते हैं तो समग्र विकास की कल्पना करते हैं। और जब मैं समग्र विकास कहता हूँ तो वह सिर्फ भौतिक विकास नहीं होता। हम टूरिज्म की भी चिंता करते हैं, लेकिन साथ में संस्कृति की भी चिंता करते हैं। और वो अगर किसी की गलती से अगर कहीं कोई गैप बना है या नुकसान हुआ है तो उसकी भरपाई कैसे करें। आने वाली पीढ़ी संस्कृति को भी थामे और अपने भविष्य के बारे अच्छे सपने भी वो पूरा कर पाए। उन दोनों के बीच में तालमेल कैसे बिठाना, और उसके लिए ज़रूरी है कि जितने स्थान आप अपनी आंखों से देख पाएँ। और ऐसे सुंदर प्रकृति के बीच में जो स्थान, जो पैसे खर्च करके लोग घूमने के लिए आते हैं, मुझे सरकार के मंत्री के रूप में आने के लिए मौका मिला है। मैं मिरिक वासियों का और पूरे गोरखा की जितनी भी हमारी जो पूंजी है उस सबके प्रति हृदय से आभार व्यक्त करता हूँ। सरले त्यही भन्नुहुँदैछ, हेर्नुहोस् दार्जिलिङमै आपने बोला था कि 2000 दार्जिलिङ पहाडको पर्यटन उद्योगलाई विश्वव्यापी बनाउन तथा यसको व्यवसायीकरणको निम्ति आज राङभाङ भेल्ली होमस्टे अनर एसोसिएसनका प्रतिनिधि टोलीले आज मिरिक भ्रमणमा आइपुगेका केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद पटेललाई ज्ञापन दिएका छन्। यसबारे एसोसिएसनका सचिव अश्विनी तामाङ अनि कोषाध्यक्ष कल्याण राईले अधिक जानकारी दिएका छन्। होमस्टे अनर एसोसिएसनको तर्फबाट प्रेसिडेन्ट, सेक्रेटरी अनि एक्जिक्युटिभ मेम्बरहरू 4 जनाको एउटा टोली आज हाम्रो मिनिस्टर, टुरिज्म मिनिस्टर एन्ड कल्चर मिनिस्टरलाई भेट्न गएको थियौँ। हामीले विशेष गरेर चाहिँ यो रुरल टुरिज्म ग्रामीण क्षेत्रमै जुन प्रकारको हामीलाई सुविस्ता अनि सेन्ट्रल गभर्मेन्टबाट हामीलाई के गर्न सक्छ भन्ने विषयमा हामीले उहाँलाई मेमोरेन्डम चढाएका छौँ। यो मेमोरेन्डमको विषयमा चाहिँ मेरो मित्रले के कस्तो गर्नुपर्छ अश्विनी तामाङसँग तपाईँले बात गर्नुहोस्। हाम्रो विशेष गरी मूलभूत कुरामा चाहिँ के थियो भने मार्केटिङ। हाम्रो होमस्टे जति पनि ग्रामीण क्षेत्रमा यता एकदम नेसनल र इन्टरनेसनल लेभलको टुरिस्टै आएको छैन। फरेनर्स त हामी हार्डली देख्छौँ। त्यो चाहिँ
केही न केही कम्युनिकेसन ग्याप होला भनेर चाहिँ हामी चाहिँ सेन्ट्रल मिनिस्ट्रीबाट चाहिँ इन्टरनेसनल एक्सपोजर विशेष गरी हाम्रो ग्रामीण क्षेत्रमा इन्टरनेसनल टुरिस्टहरू आए जाओस् या अरू क्षेत्र जस्तै अब हाम्रो साउथ इन्डियादेखि लिएर माथि नर्थ इन्डियातिरबाट पनि किन म्याक्सिमम् हाम्रो बेङ्गलभित्रकै टुरिस्टहरू बेसी आउँछ र यसको विषयमा हामीले उहाँलाई एउटा मेमोरेन्डम बुझायौँ अन्त त्यसरी कतिवटा वेबसाइट्सतिर हामी पस्नुपर्ने भन्ने उहाँले भन्नुभयो र त्यो छोडेर फेरि अरू कति कल्चरल इस्युजहरूलाई पनि हामीले हाइलाइट गरेर मेमोरेन्डम दिएको छौँ। के वचन दिनुभएको छ उहाँले, के वचन दिनु? उहाँहरूको चाहिँ अलरेडी सेट पोर्टल्सहरू रहेछ, वेबसाइट्सहरू, त्यहाँ गएर चाहिँ हामीले सेल्फ सर्टिफिकेसन पनि गर्न सक्ने रहेछौँ। त्यहाँ पसेर कति ट्रेनिङ्सहरू सेल्फ सर्टिफिकेसन गरेपछि चाहिँ विशेष गरी विदेशी पर्यटकहरू चाहिँ अब उहाँहरू त त्यो एकदमै फुल्ली इन्फर्म भएर आउनुसक्छ, जताभावी जाँदैन। त्यो किसिमले हाम्रो पनि त्यो पोर्टल्सतिर पस्यो भने चाहिँ हामीले त्यो एक्सपोजर पाउँछ र उहाँहरू त्यो देखेर निर्धक्क उहाँहरू यहाँ पनि ट्राभल गर्न सक्छ भन्ने एउटा सेल्फ सर्टिफिकेसनको पनि एउटा पोर्टल बताइदिनु भएको छ हामीले। अनि मेन कुरो चाहिँ हामीले आज हामीलाई समस्या आएको कुरोहरूमा चाहिँ के भने हाम्रो होमस्टेजहरू बस्तीमा मात्रै छैन, कमान एरियामा पनि छ, वन बस्तीमा पनि छ, अनि सिन्कोना एरियामा, सिन्कोना बस्ती जुन उयसमा छ त्यो एरियामा पनि छ। तर अहिले हामीलाई रेजिस्ट्रेसन गर्नको लागि चाहिँ बस्ती जो खासमल एरिया छ, जसको आफ्नो डिड जमिन छ, उनीहरूलाई केही प्रब्लम छैन। तर जसले आफ्नो यो टी गार्डन या वनबस्तीमा आफ्नो होमस्टेहरू चलाइरहेछ उहाँहरूको रेजिस्ट्रेसनको लागि चाहिँ हामीलाई यहाँ ब्लकमा कतिवटा असुविस्ता भइरहेछ कि हामीलाई कमानको म्यानेजरको या कमानको तिमीहरूले एनओसी लिएर आइज, वनबस्तीको वेस्टबाट एनओसी लिएर आइज भन्दैछ। त्यो चाहिँ हामीले पाउनु सकेको छैन। कतिवटा स्टेटमा कतिवटा टी गार्डनहरूले दिनु मानेको छैन। यो विषयमा पनि हामीले कुरा उठाउँदाखेरि उहाँले भन्नुभयो यो स्टेटको विषय हो, हामी यसमा केही भन्नु छैन। र यो बडापुमोङ चियाबारी यङ बोइज युनाइटेड क्लबद्वारा एडवर्ड फाउन्डेसनको सहयोगमा 10 जनवरी आइतबारको दिन स्थानीय बाँसधुरा सार्वजनिक भवनमा निशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गर्ने भएको थियो। तर कोरोना भाइरसको प्रकोपको कारण उक्त शिविर स्थगित गरिएको जानकारी क्लबका पक्षबाट सिद्धान्त थापाले दिएका छन्। नमस्कार, हामी बडापुमोङ चियाबारी यङ बोइज युनाइटेड क्लबद्वारा आज दिनाङ्क 10 तारिक 1 महिना 2021 को दिन जुन मेडिकल क्याम्प अनि ब्लड डोनेसन क्याम्प बाँसधुरा सार्वजनिक भवनमा राख्ने निर्णय गरेको थियो। तर कारणवश अहिले कोरोनाको समयमा, कोरोनाको प्रकोपमा, जुन कोरोनाको महामारीले गर्दा है दार्जिलिङमा पनि भ्याक्सिनेसनको प्री ट्रायल हुन गइरहेछ र भ्याक्सिनेसनको प्री ट्रायल हुनको कारण डाक्टर अनि नर्सहरू सबै यही प्रक्रियामा सबै लागू परेको हुनाले यो जुन आज राखिएको क्याम्प थियो हामी त्यो क्याम्पलाई 2-3 दिन पछाडि गर्ने निर्णय गरेका छौँ र त्यसर्थ पुबुङ वरिपरि अनि पुबुङ भेगका मानिसहरूलाई हामी क्षमा चाहँदै यो सूचित गर्न चाहन्छौँ कि आगामी दिनहरूमा हामी यो मेडिकल क्याम्प अवश्य नै गर्नेछौँ र यो मेडिकल क्याम्पको जुन दिन हामी तय गर्नेछौँ त्यो दिनको 4-5 दिनको अगाडि हामी तपाईँहरूलाई पहिल्यै आगामीबाट सूचित गर्नेछौँ। धन्यवाद। भारतीय जनता पार्टीले गोर्खा जातिको हित अनि दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधानको निम्ति पार्टीको संकल्प पत्रमा जुन कुरा उल्लेख गरेका छन् त्यो कुनै कागजको टुक्रा नभएको बताउँदै संकल्प पत्रलाई कार्यरूपमा उतार्न प्रतिबद्ध रहेको दाबी दार्जिलिङका लोकसभा सांसद राजु विष्टले गरेका छन्। विष्टले गोर्खा जातिको 11 समुदायलाई जनजातिको मर्यादा दिनु तथा गोर्खा जातिको अस्मिता विकास लगायत स्थायी समाधानको निमित्त गत केही दिन अघि गृहमन्त्रीसित बैठक भइसकेको तथा यसको समाधान धैर्य साथ भारतीय संविधान मुताबिक नै हुने दाबी गरेका छन्। और भारतीय जनता पार्टी ने जो संकल्प पत्र में लिखा है वो सिर्फ एक कागज का टुकड़ा नहीं है, उसके प्रति हम प्रतिबद्ध हैं। रही बात गोरखाओं की 11 जनजाति में शामिल करना, उसकी प्रक्रिया चल रही है। भगवान ने चाहा तो वो काम जल्द होगा। दूसरी बात स्थायी राजनीतिक समाधान, उसके अंदर में गोरखाओं की आइडेंटिटी, यहाँ की विकास, यानी हमारी जितनी भी समस्या उन सबको समग्र रूप के लेकर के उसके ऊपर में जो है उसका निर्णय होगा। इसके ऊपर चर्चाएं होगी। अभी हाल ही में गृह मंत्री जी के साथ एक मीटिंग हुई है। आप निश्चिंत रहिए, लेकिन ये इतना
हल्का विषय नहीं है कि आप और हम सड़क में चलते चलते बात कर ले और हम जो है पीपीएस का समाधान करें। इसका समाधान होगा, भारत के संविधान से होगा, भारत के संसद भवन में होगा, भारत के सांसदों से होगा और जैसा सर ने कहा स्थायी होगा। धन्यवाद। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।